नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म हजुरहरूमाझ चिल्ली ऑयल नुडल्सको रेसिपी लिएर आएकी छु। यो नुडल्स चाहिँ छिटो, मिठो र सजिलैसँग बनाउन सकिने नुडल्स हो र घरैमा यति मिठो स्पाइसी नुडल्स बनाएर खानका लागि आउनुहोस् रेसिपी बनाउनतिर लागौँ है त। सबैभन्दा सुरुमा मैले यहाँ 5वटा केस्रा लसुनलाई लिएकी छु र हामीलाई चिल्ली ऑयल बनाउनका लागि लसुनको आवश्यकता पर्दछ। अब यसलाई मैले यसरी ओखलमा राखेर कुट्दै छु र लसुनलाई चाहिँ हामीले हल्कासँग यसरी बिस्तारै बिस्तारै थिच्नु पर्छ र लसुन कुट्दा चाहिँ हामीले एकदमै मसिनो पेस्ट चाहिँ बनाउनु पर्दैन, यसलाई हल्कासँग थिचेर यसरी कुट्नु पर्छ। अब लसुनलाई मैले यतिको बनाएर यहाँ राखेकी छु। अब चाहिँ म नुडल्स उमाल्नतिर लाग्छु र नुडल्स उमाल्नका लागि मैले यहाँ पानीलाई उमालिसकेकी छु। अब पानी राम्रोसँग उम्लेपछि यसमा हामीले नुडल्सलाई राख्नुपर्छ। नुडल्स चाहिँ मैले यहाँ स्पागेटी सुजीको नुडल्सलाई लिएकी छु। हजुरहरूले यो नुडल्सको ठाउँमा जुनसुकै नुडल्सलाई पनि लिन सक्नुहुनेछ। अब नुडल्सलाई उमाल्न राखेपछि मैले यसमा आधा चम्चा नुनलाई पनि राखेकी छु। अब चाहिँ हामीले राम्रोसँग पाक्ने गरी 8-10 मिनेट जति यो नुडल्सलाई बोइल गर्नुपर्ने हुन्छ। अब 8-10 मिनेट उमालिसकेपछि यो नुडल्स पाकिसकेको छ। यसलाई अब म बाहिर निकाल्दै छु। अब यसलाई एउटा छान्नेमा राखेर यसलाई चिसो पानीले पखाल्नुपर्छ। अब चाहिँ हामी यसको सस तयार गर्नतिर लाग्छौँ। यहाँ मैले एउटा बाउललाई लिएकी छु। अब यसमा मैले अघि थिचेको 1 चम्चा लसुनलाई राखेँ। यहाँ चाहिँ मैले 1 जनाको लागि नुडल्स तयार गर्दैछु। हजुरहरूले कतिजनाको लागि बनाउने हो त्यही अनुसार क्वान्टिटी बढाउन सक्नुहुनेछ। अब यसमा आधा चम्चा चिल्ली फ्लेक्सलाई पनि मैले राखेकी छु। यो चाहिँ हजुरहरूले कतिको पिरो खाने हो त्यही अनुसार चिल्लीलाई राख्नुहोला। अब ठुलो चम्चाको 1 चम्चा टोमेटो केचपलाई पनि मैले यहाँ राखेकी छु। यसरी नै 1 चम्चा सोया ससलाई पनि राख्नुपर्छ। अब स्वादअनुसार नुनलाई पनि राखौँ। थोरै मात्रामा कलरको लागि मैले यहाँ कश्मिरी खोर्सानीको धुलोलाई पनि राखेकी छु। अब यहाँ चाहिँ मैले धनियालाई पनि काटेर राखेकी छु। हजुरहरूले यसको ठाउँमा प्याज अथवा लसुनको पत्ता छ भने त्यसलाई पनि काटेर राख्न सक्नुहुनेछ। थोरै मात्रामा कागतीको रसलाई पनि यसमा मैले निचोर्दै छु। अब यसमा अलिकति मैले टिमुरको धुलोलाई पनि राखेकी छु। अब चाहिँ मैले सानो प्यानमा 2-3 चम्चा जति तेललाई तताउनका लागि राखेकी छु। अब तेल राम्रोसँग तातिसकेपछि यसलाई हामीले अब झान्नुपर्छ। र अब चाहिँ अघि हामीले बोइल गरेर राखेको नुडल्सलाई यसको माथिबाट राख्नुपर्छ। अब यसलाई राम्रोसँग मिक्स गरेर हजुरहरूले यतिकै खान पनि सक्नुहुनेछ। म चाहिँ यसको माथिबाट हल्का फ्राई गरेको चिकनको टुक्राहरूलाई राख्दैछु अनि नुडल्सलाई राम्रोसँग मिक्स गर्नुपर्छ। हजुरहरूले नुडल्स कतिको पिरो खानुहुन्छ त्यही अनुसार यसमा पिरो एड गर्न सक्नुहुनेछ। अब चाहिँ राम्रोसँग मिक्स भइसकेपछि यो नुडल्स खानका लागि तयार भइसकेको छ। अब यसलाई म एउटा प्लेटमा सर्भ गर्दैछु। र यसलाई बनाउन पनि सजिलो र छिटो मिठो हाम्रो यो चिल्ली ऑयल नुडल्स खानका लागि तयार छ र यो चाहिँ एकदमै मिठो बनेको छ। हजुरहरूले पनि यसरी नै घरमा एकपटक अवश्य पनि ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।